Good morning, class 8. This is your second class. In our first class, we have done the definition of the force, characteristic of the force. हाम्रो फर्स्ट क्लासमा हामीले फोर्स भन्ने कुरो के रहेछ र त्यसको आनी व्यवहारहरू क्यारेक्टरहरूको विषयमा हामीले गर्यौं हो कि हैन र आजको दिन today we are going to learn the types of force. आजको दिनमा हामीले फोर्स कस्तो प्रकारको हुँदा रहेछ कति प्रकारको भनौं न बुझेन मैले अस्तिको फर्स्ट क्लासमा तिमीहरुलाई के भनेको थिए भन्दा फोर्स चाहिँ विदाउट interaction नभई it cannot be applied to an object. जबसम्म दुईटा या दुईटा भन्दा ज्यादा अब्जेक्टहरु माझमा इन्टरेक्सन हुँदैन तबसम्म उसलाई फोर्स एप्लाई गर्न सकिँदैन भनेर बुझेन त्यो आधारमा on the basis of interaction force are of two types. फोर्स कति प्रकारको छ रे दुई प्रकारको बुझेन के रहेछ हेर्दै जाउँ आज हामी टाइप्स अफ फोर्स पढ्दै छौं एउटा चाहिँ भयो तिमीहरुको कन्ट्याक्ट फोर्स अर्को चाहिँ भयो नन कन्ट्याक्ट फोर्स एउटा चाहिँ के भयो रे कन्ट्याक्ट फोर्स एउटा चाहिँ नन कन्ट्याक्ट फोर्स र कन्ट्याक्ट फोर्समा चाहिँ इन्टरेक्सन भन्दा पनि त्यो अब्जेक्टसँग कन्ट्याक्टमा हुनै पर्छ तिमीले त्यो चीजलाई छुकै हुनु पर्छ बुझेन विदाउट टचिङ an object you cannot apply that force in an object त्यो अब्जेक्टलाई नछुई नपक्डी बुझेन तिमीले फोर्स एप्लाई गर्न सक्दैनौ such type of force is known as contact force. Example muscular force. Example के अरे भयो muscular force. यो डस्टर छ नि डस्टर यो डस्टरलाई लिफ्ट गर्नु लागि to lift this duster I need to touch this duster. बुझियो न यो डस्टरलाई लिफ्ट गर्नु लागि मैले चाहिँ के गर्नु पर्यो I have to touch this duster to apply the force in this duster. बुझेन मैले फोर्स कहाँबाट एप्लाई गर्दछु मेरो मसल्सहरुको पावरले with the help of my muscles I am putting force on it. बुझेन तर without contact यसलाई नछुई मैले यसलाई फोर्स एप्लाई गर्नु सक्दिन म जादु वाला हैन ए डस्टर उफ्री जा उता माथि तान्न सक्दिन विदाउट कन्ट्याक्ट I cannot lift this duster. To lift this duster I have to touch the duster. बुझेन यो डस्टर विदाउट कन्ट्याक्ट चाहिँ म उचाल्नु सक्दिन त्यसले गर्दाखेरि यसलाई उचाल्नु लागि मलाई के चाहियो कन्ट्याक्टमा हुनु पर्छै पर्छ र यो मैले उचाल्दाखेरि मैले मसल्सहरुको फोर्स युज गरे with the help of my muscles I lift this duster. बुझेन such type of muscular force जुन छ यहाँ एक्जाम्पल दिएको यो चाहिँ भयो तिमीहरुको कन्ट्याक्ट फोर्स रासिन थापेर तिमीले जुन झोला पक्रेर आउँदैछ हैन दैट इज मस्कुलर फोर्स यु एप्लाइङ मस्कुलर फोर्स पानी थाप्न जाँदाखेरि जर्किन बोकेर
जर्किन लिएर आउँदैछौ, you are applying muscular force, and such type of muscular force is an example of contact force. बुझ्यो कि बुझेनौ? र फोर्स दुई प्रकारको हुँदो रहेछ, तर मैले अस्तिको क्लासमा चाहिँ भनेको छु विदाउट इन्टरेक्सन फोर्स कुनै पनि अब्जेक्टमा एप्लाई हुन सक्दैन. देयर हेज टु बी इन्टरेक्सन बिट्विन एन अब्जेक्ट, हैन? र आज हामीले के पढ्यौ? टाइप्स अफ फोर्स. देयर आर टू टाइप्स अफ फोर्स. वान इज कन्ट्याक्ट फोर्स एन्ड अनदर वान इज नन कन्ट्याक्ट फोर्स. र नन कन्ट्याक्ट फोर्सपट्टि जाउँ. नन कन्ट्याक्ट फोर्स एक्जाम्पल दिइहाल्छ ल, विथ एक्जाम्पल एन्ड एक्टिभिटी हामी पढ्दैछौँ. किन क्लास 8 को तिमीहरूको जुन सिलेबस पढाइको स्टाइल चाहिँ विदाउट एक्टिभिटी या एक्टिभिटिज चाहिँ तिमीहरूलाई बुझ्नु साह्रो पर्छ. तिमीहरूको किताबमा डेफिनेसन छैन. क्लास 8 को किताब जुन हाम्रो बोर्डको किताब छ, डेफिनेसन भेट्दैन क्लास 8 सम्मको. वाट इज फोर्स भन्ने लु खोज त, भेट्दैन कसले पनि. बुझेन? किन भन्दाखेरि यो लर्निङ प्रोसेस चाहिँ विथ द हेल्प अफ एक्टिभिटिज. तिमीहरूले कतिवटा एक्सपेरिमेन्ट आफै गर्नुपर्छ, अन्त मजा आउँछ पढ्नु पनि. तिमीहरूको वे अफ थिङ्किङ पनि चेन्ज हुन्छ. खासमा हाम्रो पढाइको स्टाइलै त्यही हो. तिमीहरूलाई डेफिनेसन रट भन्ने होइन. बुझेन? तिमीहरूले बुझ्नुपर्छ एन्ड द्याट हेज टु बी एप्लाइड प्र्याक्टिकली. बुझ्यौँ? र नन कन्ट्याक्ट फोर्स जुन छ, जस्तै भयो एउटा स्ट्याटिक फोर्स. यो बुझ्नु लागि एक्टिभिटी 1 मा हेरौँ. म एउटा सिम्पल, अहिले त अनलाइन क्लासमा भयङ्कर सजिलो भएको छ पढाउनु, मजा आउँदैछ, हैन? रेगुलर क्लास या फिजिकल क्लासमा चाहिँ हामी सायद यो सब कुरो तिमीहरूको अपर्च्युनिटी पाउने थिएन होला. मैले यो सब प्र्याक्टिकली तिमीहरूलाई एक्सप्लेन गर्नु, तर अनलाइन भएको कारणले गर्दा पढाउनु चाहिँ विशेष गरी साइन्स चाहिँ, अरू सब्जेक्ट म जान्दिनँ, तर साइन्स चाहिँ यति मजा आउँदैछ पढाउनु, त तिमीहरूले त्यही मजाको फाइदा लिनु. बुझेन? एक्टिभिटी 1 हेरौँ. एउटा सिम्पल एक्सपेरिमेन्ट छ. हामीलाई यसमा केही पनि चाहिँदैन. के चाहिन्छ भन्दाखेरि कुनै पनि एउटा रुलर ल्याऊ, प्लास्टिक रुलर ल्याऊ ल, प्लास्टिक रुलर र पेपर कटिङ्स ल्याऊ. प्लास्टिक रुलर र के? So student, in activity 1 we are going to learn the static force generated in plastic ruler. हामी एक्टिभिटी 1 मा स्ट्याटिक फोर्स कसरी जेनेरेट हुँदो रहेछ त्यसको विषयमा पढ्नेवाला छौँ. अघि हामीले थ्योरीमा पढ्दै थियौँ नि, त्यसको एउटा रुलर चाहिन्छ र पेपर कटिङ्सहरू चाहिन्छ. र यो रुलर जुन छ, जसको कपाल राम्रो छ, केस राम्रो छ भने कपालमा रब गर्दा पनि हुन्छ. यु हेभ टु रब दिस रुलर इन यर हेयर अर एनी सिल्क क्लथ. सिल्कको क्लथमा रब गर्दा पनि हुन्छ, अथवा केस राम्रो छ भने केसमा दल्दा पनि हुन्छ. र केसमा अहिले म दल्दैछु. हामी अहिले केसको विषयमा पढ्दैछ? स्ट्याटिक फोर्सको विषयमा. र स्ट्याटिक फोर्स चाहिँ केसको इक्जाम्पल रहेछ भयो? नन कन्ट्याक्ट फोर्स. विदाउट एनी कन्ट्याक्ट फोर्स चाहिँ एप्लाई हुँदो रहेछ. र कसरी हुँदो रहेछ यहाँ म देख्छु. आफ्टर रबिङ दिस रुलर मैले के गरेँ? तानिँदैछ पेपर. तान्नेन, होइन? एउटा पेपर तान्नेको देख्यो, फेरि एकखेप रब गरौँ, हेरौँ मैले राम्रो रब गरेन होला, होइन? जति ज्यादा राम्रो रब गर्छौ त्यति राम्रो तिमीहरूको एट्र्याक्सन हुन्छ. देख्यो? र विदाउट कन्ट्याक्ट के भयो यिनीहरू? यो पेपरमा फोर्स एप्लाई भएर फोर्स अफ एट्र्याक्सन लाग्दैछ. र सच टाइप अफ एक्टिभिटी अर द एक्सपेरिमेन्ट अर इक्जाम्पल भनौँ न इज नोन एज स्ट्याटिक फोर्स. एक्टिभिटी 1 मा
तिमीले देख्यौ त्यो जुन प्लास्टिक रुलर मैले केसमा रब गरेको थिएँ, त्यो केसमा रब गरेको रुलर चाहिँ त्यो जुन पेपरको टुक्राहरू छ त्यसलाई नछोई त्यसको माथिबाट राखिदिँदाखेरि त्यो पेपरको टुक्राहरूलाई उसले के गर्यो, एट्र्याक्ट गर्यो। दुईटा कन्ट्याक्टमा आएको छैन, कन्ट्याक्ट भएन नि, सर्टन डिस्टेन्समा आइपुग्दाखेरि के गर्यो, एकअर्का नछोई त्यो प्लास्टिक रुलरले कसलाई एट्र्याक्ट गर्यो, तिमीहरूको पेपर्सलाई। जब मैले केसमा रब गर्दाखेरि यो इलेक्ट्रिकली चार्ज भयो हैन, चार्ज हुँदाखेरि पछि हायर क्लासमा तिमीहरूले पढ्छौ, इलेक्ट्रोन एटमहरू अलिअलि पढ्छौ, त्यसको विषयमा के हुँदो रहेछ, केले एट्र्याक्ट गरेको हायर क्लासेसमा गएर पढ्छौ। तर अहिले चाहिँ यति मात्रै बुझ, विदाउट कन्ट्याक्ट चाहिँ जुन तिमीहरूको प्लास्टिक रुलर इलेक्ट्रिकली चार्ज भएको थियो त्यसले चाहिँ के गर्यो, त्यो तिमीहरूको पेपर कटिङ्सलाई एट्र्याक्ट गर्यो। सच टाइप अफ एक्जाम्पल्स इज नोन एज स्ट्याटिक फोर्स। स्ट्याटिक मिन्स विदाउट मुभिङ भनौँ न, एकै जग्गा भनेको, बुझेन, स्ट्याटिक फोर्स। र नेक्स्ट म्याग्नेटिक फोर्स। अनफर्चुनेटली मेरोमा म्याग्नेट छैन रहेछ, ट्राई गरेँ घरमा हेर्नु छैन, पाएन, र म बुझाउने कोसिस गर्छु। तिमीहरूले पनि म्याग्नेट त खेलाकै हो हैन, दुईटा म्याग्नेट अथवा म्याग्नेट मेटल टच गर्नु पर्दैन नि, ठिक्कै मेटलको छेउमा लाँदा त्यो मेटललाई एट्र्याक्ट गरिहाल्छ नि, अथवा मेटललाई एट्र्याक्ट गर्छ अथवा मेटलले के गर्छ, म्याग्नेटलाई एट्र्याक्ट गर्छ। कोही बेला दुईटा बार म्याग्नेट भनेको चाहिँ यस्तो खालको हुन्छ, तिमीहरूले पछि फिजिक्स लिएर गए पढाइछौ भने देख्छौ। र यो बार म्याग्नेटमा नर्थ साउथ लेखेको हुन्छ, पोलहरू साउथ नर्थ, अपोजिट पोल राखिदियो अरे, नर्थ र साउथ भडाइदियो अरे के हुन्छ, यहाँनिर एट्र्याक्ट हुन्छ। अपोजिट पोल चाहिँ तर तिमीले राखिदियो अरे सेम पोल बनाइदियो अरे, घुमाएर नर्थ नर्थ अथवा साउथ साउथ राखिदियो अरे के गर्छ उनीहरू, रिपेल गर्छ, भाग्छ टाढो। कतिजनालाई थाहा छ नि हैन, के गर्छ म्याग्नेट, एकअर्कादेखि भाग्छ। उसो भए सेम पोल छ भने चाहिँ के हुँदो रहेछ, रिपेल, रिपेल इच अदर। र यो यसमा पनि हामीले के देख्यौँ, फोर्स जेनरेट हुँदैछ यहाँनिर, बट विदाउट एनी कन्ट्याक्ट। कन्ट्याक्ट नभई यहाँनिर के हुँदैछ, एउटा फोर्स जेनरेट हुँदैछ। र यस्तो खालको फोर्सलाई चाहिँ हामीले भन्छ म्याग्नेटिक फोर्स। र यो चाहिँ मैले तिमीहरूलाई देखाउन सकेन, मेरोमा छैन रहेछ, बार म्याग्नेट पनि अर्डिनरी म्याग्नेटहरू पनि छैन रहेछ। त्यसको लागि चाहिँ मैले कुनै इन्स्ट्रुमेन्ट भत्काएँ मात्रै पाउँछु होला, मैले साउन्ड बक्सहरू भत्काएँ। र हाम्रो नेक्स्ट नन कन्ट्याक्ट फोर्समा जुन चाहिँ TATIONL ग्रेभिटेसनल फोर्स। अब यसको त एक्टिभिटी के गर र नो, बिचरा न्युटन जसले चाहिँ फोर्सको पित्र बुझायो, फोर्सको युनिट पनि उसकै नाममा राखेको छ, डरलाग्दो साइन्टिस्ट तिमीहरू जस्तै हो, बुझेन। उसले रुखमुनि सुतिरहेको थियो अरे, बुझेन, सुतिरहँदाखेरि के भयो, अचानक एप्पल झऱ्यो उसको टक्कै। हामी हो भने के गर्थ्यो, पुसपास गरेर ग्राम ग्राम खान्थ्यो। तर उसले हेर एप्पल झरेको सबले देख्थे नि त, सबैले देखेको, न्युटन भन्दा पनि पहिलाको मान्छेहरूले पनि देखेकै हो। एप्पल के पत्ताहरू पनि मुनि नै झर्दो रहेछ, मैले डस्टर छोडिदिएँ अहिले मुनि नै झर्छ, यो मार्कर छोडिदिएँ मुनि नै झर्छ। तर ऊ मात्रै यस्तो, उसको वे अफ थिङ्किङ, उसको वे अफ अब्जर्भिङ पावर भनौँ, उसको के थियो, अर्कै थियो। उसले के सोच्यो, किन चाहिँ जे चिज पनि
मुनि झर्दैछ। के कारण रहेछ हेर त। एप्पल झरेको अरूले देखेको थिएन होला, पत्ता झरेको देखेको थिएन, यो डस्टर झरेको कसले पनि देखेको छैन। उसले कसरी सोच्यो त्यो कुरोलाई? उसले के थाहा पायो? हाम्रो अर्थले, संसारले जुनै चिजलाई पनि एट्र्याक्ट गर्दो रहेछ। एट्र्याक्सन अफ द अर्थ टुवर्ड्स इट। जुनै चिजलाई उसले के गर्छ? मुनि तान्ने कोसिस गर्दो रहेछ। सच टाइप अफ फोर्स इज नोन एज ग्रेभिटेसनल फोर्स। कि एकदम अर्थ आफै आएर त्यो एप्पल टिपेर झार्यो? झरेन नि। यो डस्टरलाई झार्नु मुनि एउटा अर्थ आफै आएर पक्रेर झार्यो? झरेन, आफै झर्यो। मिन्स ग्रेभिटी एप्लाई हुँदैछ यहाँनिर विदाउट कन्ट्याक्ट। तर इन्टरेक्सन चाहिँ हुनैपर्छ। तर बुझेन? र हामीले आजको उयसमा के पढ्यौँ भन्दाखेरि फोर्स कति प्रकारको रहेछ, बुझेन? र कन्ट्याक्ट फोर्स भनेको के रहेछ, नन कन्ट्याक्ट फोर्स भनेको के रहेछ। र आजको भन्दा पनि फोर्समा तिमीहरूले के थाहा पायो लु मलाई भन त। के थाहा पायो भन्दा के पढ्यो हामीले? फर्स्ट क्लासमा हामीले फोर्सको डेफिनेसन पढ्यौँ। सिम्पल डेफिनेसन, डरलाग्दो डेफिनेसन पनि पढेनौँ हामीले। सिम्पल डेफिनेसन, तान्नु र ढेकाल्नु के भन्छ? तान्नु र ढेकाल्नु, पुल एन्ड पुस। कुनै एक्टिभिटी जहाँ चाहिँ पुल एन्ड पुस हुँदैछ द्याट इज फोर्स भनेर डरलाग्दो पारा पढेनौँ हामीले, होइन? 2 नम्बर हामी के पढ्यौँ? क्यारेक्टरिस्टिक अफ फोर्स पढ्यौँ। नम्बर 1 क्यारेक्टरिस्टिक अफ फोर्समा के पढ्यौँ? कुनै अब्जेक्टमा फोर्स एप्लाई हुनु लागि त्यो अब्जेक्ट के, त्यो दुईटा माझमा इन्टरेक्सन के हुनु पर्यो? हुनै पर्छ। देयर हेज टु बी इन्टरेक्सन बिट्विन द अब्जेक्ट, अन्त मात्रै फोर्स के हुन्छ? एप्लाई हुन्छ। 2 नम्बर के भयो? डिस्प्लेसमेन्ट occurs towards the direction of force। साथी जान्दैछ, तिमीले यहाँ गएर जोडले उता ढेकाल्दै साथी तिम्रोपट्टि लड्छ कि उतापट्टि जान्छ? जता ढेकालेको छ त्यतापट्टि जान्छ। र हाम्रो लर्निङ आउटकम्सहरू के थियो भन्दाखेरि तिमीहरूले डेफिनेसन पढ्यौ। क्यारेक्टरिस्टिक अफ फोर्स पढ्दा कुनै पनि अब्जेक्टमा जबसम्म इन्टरेक्सन हुँदैन तबसम्म फोर्स एप्लाई हुँदैन। डिस्प्लेसमेन्ट, जता फोर्सको डिरेक्सन छ त्यतै हुनु पर्यो। जस्तै यो मार्करलाई मैले उता ठेलेँ भने मेरो फोर्सको डिरेक्सन उता छ, यो मार्कर पनि त्यतै डिस्प्लेस हुन्छ। मैले यता ताने भने यतै आउँछ, त्यही भन्नु खोजेको होइन। 3 नम्बर के पढ्यो? भन छिटो। कसरी भन्छौ नभन, म आफै भन्छु ल। 3 नम्बर हामीले के गर्यौँ? कुनै पनि अब्जेक्टको चेन्ज अफ स्टेट गराउनु लागि, मोसनमा छ भने रेस्ट ल्याउनु लागि, रेस्टमा छ भने मोसनमा, अथवा उसको मोसनमा पनि कुनै पनि चेन्जेस ल्याउनु लागि एक्सेलरेट अर डिएक्सेलरेट गर्नु छ भने एप्लाइड फोर्स चाहिँ ग्रेटर देन द फ्रिक्सन हुनु पर्यो। बुझेन? उसको इनर्सिया टेन्डेन्सी अब 9 मा पर्छ, त्यो ठिकै छ। अब इनर्सिया नगरौँ, उसको कुनै पनि एप्लाइड फोर्स चाहिँ ज्यादा हुनुपर्छ। जस्तै मैले यो भित्तालाई ठेल्नु हो भने मैले ठेलेर सक्दिनँ, फोर्स एप्लाई हुँदैछ तर डिस्प्लेसमेन्ट भएको छैन। अब यो भित्तालाई मैले डिस्प्लेस गराउनु लागि मेरो जुन एप्लाइड फोर्स चाहिँ यो भित्ताको इनर्सिया भन्दाखेरि अथवा ज्यादा हुनुपर्छ। मैले ठुलो बुलडोजर ल्याएर यो भित्तालाई डिस्प्लेस गर्नु पर्यो। बुझेन? र हाम्रो लर्निङ आउटकम्समा सिम्पल पाराले हामीले डेफिनेसन पढ्यौँ, क्यारेक्टरिस्टिक अफ फोर्स पढ्यौँ, र अर्को के पढ्यो भयो हामीले? टाइप्स अफ फोर्स।